फिलिपी 2:8 पदलाई हामी सिक्दैछौँ। रूपमा मानिस जस्तो भएर मृत्युसम्म नै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफैलाई होच्याउनु भयो। And being found in human form, he humbled himself by becoming obedient to the point of death, even death on a cross. यीशु ख्रीष्टको टेस्टिमनी है। अनि हामीले ह्युमन फर्मलाई हेरिरहेका छौँ। अनि मानिसको स्वरूपमा, मानिसको रूपमा मानिस जस्तै भइकन, रूपमा मानिस जस्तै, मानिसको समानतामा मात्रै हुनु भएन, तर ह्युमन फर्ममा पनि पुरै, मतलब कम्प्लिटली यीशु ख्रीष्टले मानिस जस्तो देखिने मात्रै होइन, मानिस जस्तो देखिने मात्रै होइन, तर सम्पूर्ण मानव रूपलाई धारण गर्नुभयो भन्ने कुराको हामीले 2वटा शिक्षालाई अलरेडी सिकिसकेका छौँ। अनि आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ मानिसले हामीले हेऱ्यौँ अगाडिको शिक्षामा कि कसरी त्यो रुखको फल नखानु, त्यो रुखको फल नखानु भन्दाखेरि उसले खायो त्यो रुखको फल। अनि त्यो फल खाएपछि के भयो, मानिस आफ्नै बुद्धिमा चल्न थाले। त्यहाँदेखि जति पनि मान्छेको विजडम आयो परमेश्वरबाट आएन। अगाडि चाहिँ उसको विजडम परमेश्वर विजडममा ग्रो गर्दै थियो, तर अब उसको विजडम चाहिँ के भयो, रिप्लेस भयो। परमेश्वरको विजडम चाहिँ रिप्लेस भयो, किनभने परमेश्वरको विजडम चाहिँ स्पिरिट हुनुहुन्छ, स्पिरिट अफ विजडम हुनुहुन्छ, परमेश्वरको आत्मा हो। तर के भयो, परमेश्वरको आत्मा होइन, तर मान्छेको आफ्नै समझ, आफ्नै बुद्धिमा ऊ के हुन थाल्यो, त्यो दिनदेखि बढ्न थाल्यो। उसले आफ्नै बुद्धिलाई चलाउन थाल्यो। हामी के देख्छौँ भन्दाखेरि त्यहाँदेखि जति पनि पापमा गिरेकोदेखि मान्छेले जे पनि काम गर्ने कोसिस गर्यो, सबै आफ्नो बुद्धिको भरोसामा, आफ्नो बुद्धिको बलमा काम गरेको छ मान्छेले। अनि जीवनमा अगाडि बढ्दै जाँदाखेरि आदि माता पितादेखि नै जीवनमा गल्ती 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 सबै निर्णयहरू गलत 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 हुँदै आयो। किनभने त्यो बुद्धि चाहिँ अब कहाँबाट आयो, असल र खराबको ज्ञान दिने रूपबाट आएको थियो। त्यही विजडममा मान्छे चल्यो। त्यहाँदेखि त्यो बुद्धिमा के भयो, आदम र हवा अदनको बगैँचादेखि बाहिर निस्क्यो। त्यहाँदेखि उनीहरूको छोरा छोराहरू जन्मिन थाल्यो। त्यो बुद्धिमा आउने बित्तिकै के हुन थाल्यो, अब त्यो बुद्धिमा डाहा आउन थाल्यो होइन। दाजुले के गर्यो, भाइलाई मार्यो। कैनले हाबिलको हत्या गर्यो। के थियो त्यो मर्डर। परमेश्वरको बुद्धिमा त मर्डर भन्ने कुरा नै थिएन नि, हत्या भन्ने कुरै थिएन। तर के भयो, अब त्यो असल र खराबको ज्ञान दिने रूपबाट के भयो, अब मर्डर आयो। मर्डर भन्दा पहिला के आयो, उसकोमा डाहा आयो। डाहा भन्दा पहिला के आयो, लापरवाहीपन आयो। सो हुन्छ नि, इट वाज सिरिज अफ इभल थिङ स्टार्टेड टु टेक प्लेस उनीहरूको जीवनमा। के भयो, त्यो परमेश्वरको आदमले के गर्यो, आदम र हवाले एउटा सन्तान त जन्मायो, तर त्यो सन्तान चाहिँ कस्तो उयो भयो भन्दाखेरि त्यो सन्तानभित्र चाहिँ अब आदम र हवाको जस्तो विजडम नै थिएन। तर त्यो भन्दाखेरि के भयो, अब त्यो घट्दै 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 गयो। परमेश्वरको बुद्धि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ दिन प्रतिदिन इट ग्रोज एभ्री डे। परमेश्वरको विजडम चाहिँ एउटा ग्लोरीदेखि अर्को ग्लोरीमा बढ्दै जान्छ। परमेश्वरको विजडम चाहिँ ग्लोरी हो, महिमा हो। तर मान्छेको बुद्धि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ घट्दै घट्दै अनि झन् भ्रष्ट, झन् भ्रष्ट, झन् भ्रष्ट। याकुबको किताबले भन्छ जुन विजडम परमेश्वरबाट आउँदैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 के भनेको छ, त्यो चाहिँ शैतानिक, स्वाभाविक र संसारिक हो। 3वटा कुरा भनेको छ, 3वटा कुरा भनेको छ परमेश्वरबाट नआउने विजडम चाहिँ। तर परमेश्वरबाट आउने विजडमको चाहिँ फेरि 8वटा क्वालिटी देख्छ चाहिँ। सो के भयो, त्यो कुरा चाहिँ साँच्चै नै हुन थाल्यो। त्यसरी नै त्यस्तै भयो। 2जना छोराहरू हुर्क्यो। अनि एउटाले असल लिएर आयो, परमेश्वरको अगाडि भेट्यो, अर्कोले लापरवाहीसँग लिएर आयो। अनि के भयो, त्यो लापरवाहीसँग लिएर आउँदाखेरि परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। त्यति बेला पनि हाबिलले परमेश्वरलाई खोज्यो। परमेश्वर रेस्पेक्टर अफ पर्सन हुनुहुन्न, जसले खोज्छ भेटाउँछ, उसले खोज्यो। अनि के भयो, हाबिलले ल्याएको उत्तम भेटीलाई प्रभुले ग्रहण गर्नुभयो। तर हाबिलकोबाट नसिकेर कैनले के गर्यो, हाबिललाई नै मारिदियो। किन भन्दाखेरि चाहिँ जेलसी आयो, लापरवाही आयो। लापरवाहीले के ल्यायो,
ईर्ष्या ल्यायो, ईर्ष्याले के ल्यायो, अब हत्या ल्यायो, रिस ल्यायो, रिसले के ल्यायो, हत्या ल्यायो। अन्त त बाइबलमा भनेको छ तैँले यदि रिस गर्छस् भने चाहिँ रिस गर्नु चाहिँ के हो, हत्याको पाप बराबर हो भनेको छ। सो मान्छे त आफ्नो विजडममा चलिरहेको थियो, तर त्यो विजडम चाहिँ के भयो, त्यो विजडमले झन् मान्छेलाई बिगार्दै बिगार्दै गयो। त्यहाँदेखि त्यो पुस्ता मेट्यो, त्यो जेनेरेसन नै सक्यो। त्यहाँदेखि सेतको जेनेरेसनदेखि एउटा नयाँ जेनेरेसन सुरु भयो। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब त्यो बढ्दै जाँदाखेरि पनि अझै पनि पृथ्वीमा मान्छेको विजडमले चाहिँ के गर्न थाल्यो, परमेश्वरलाई विरोध गर्न थाल्यो। मान्छेको ज्ञानले चाहिँ जहिले पनि मान्छेको ज्ञानले परमेश्वरलाई विरोध गर्छ। समय बित्दै गयो। अब यो मैले एउटा जस्ट तपाईँलाई रिभ्यू जस्तो दिएको हो, यसलाई फास्ट फरवर्डमा भनेको जस्तै निम्रोदको समय आयो। निम्रोदको समयमा आउँदाखेरि उनीहरूले के भन्यो, ल अब हामी के गरौँ, सिनार देश तिमीहरू हामी स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ। त्यो धरहरा बनाउने प्रक्रियाभित्र उनीहरू पस्यो। त्योभन्दा अगाडि जल प्रलय भएको थियो। अनि त्यो जल प्रलयको बादमा उनीहरूले के गरे, अब एउटा धरहरा बनाउने कोसिस गरे। त्यो अब यस्तो मान्छे भ्रष्ट भयो, परमेश्वरले जल प्रलयमा पृथ्वीलाई नाश गर्नुभयो, सबै निमिट्यान्न पारिदिनु भयो। खाली नुहको परिवार मात्रै बाँच्यो। तर नुहको परिवारबाट पनि हामको सन्तानबाट निम्रोद जस्तो मान्छे आयो, है, जो एउटा शक्तिशाली योद्धा थियो, वीर योद्धा थियो। तर के भयो, अब उसको शक्ति, उसको वीरता चाहिँ के भयो, द्याट स्टुड अगेन्स्ट द विजडम अफ गड। परमेश्वरको विजडमको विरुद्धमै उठ्यो। उसले राज गर्न थाल्यो, शासन गर्न थाल्यो। अनि उसले भन्यो, लौ हामी एउटा धरहरा बनाऊ। यो किन भनेको भन्दाखेरि नि, दिस नेचर इज स्टिल प्रिभलेन्ट मान्छेकोमा। यो प्रवृत्ति अझै पनि मान्छेकोमा सक्रिय छ। जब हामी जीवनमा सफल हुन्छौँ, जब हामी जीवनमा असफल हुन्छ, सफलताको त्यो जस्तो कयनको केसमा हेऱ्यो भने उसको असफलताको कारणहरू, त्यो कारकहरू अझै पनि हाम्रो जीवनमा छ। हाम्रो लापरवाहीले के ल्याउँछ, हाम्रो लापरवाहीको भेटीलाई प्रभुले ग्रहण गर्नुहुन्न। त्यहाँदेखि अर्को मान्छे सफल हुँदाखेरि हामीलाई डाहा आउँछ अनि हामीले उसलाई के गर्छौँ, उसँग रिच देखाउन थाल्छौँ, जो चाहिँ हत्याको एउटा चिन्ह हो। अनि मौका पायो भने मार्छौँ पनि। तर फेरि अर्को ठाउँमा निम्रोद जस्तै मान्छे पनि खडा हुन्छ, जो एकदमै बलियो छ, जो एकदमै बुद्धिमानी छ, जसकोमा के छ, शासन गर्ने अख्तियार छ। अनि बाइबलले भन्छ निम्रोद के थियो, एउटा माइटी हन्टर थियो। परमेश्वरको दृष्टिमा पनि एउटा शक्तिशाली वीर योद्धा थियो भनिकन भन्छ है। तर यो वीर योद्धाले के गरे, फेरि उसले आफ्नै टावर बनाउन थाल्यो, उसले आफ्नै धरहरा बनाउन थाल्यो। अनि उनीहरूले के भन्यो, ल अब हामी स्वर्गसम्म पुग्ने एउटा धरहरालाई स्थापित गरौँ। इट वाज अ भेरी म्यासिभ बिल्डिङ, डरलाग्दो प्रोजेक्ट थियो त्यो समयमा। अनि हामीले बुक अफ ज्यासरलाई पढ्यो, यासेरको किताबलाई पढ्यो भने त के भनेर लेखेको छ भने चाहिँ त्यसको सर्कमफरेन्स, त्यसको तलको फेद फाउन्डेसनलाई हेर्नु मात्रै 3 दिन लाग्थ्यो भनेको छ। त्यसको यसो वरिपरि हिँड्नु मात्रै 3 दिन लाग्थ्यो। कत्रो चाहिँ ठुलो थियो होला। एउटा कुनै पनि बिल्डिङको जग हेर्नु त्यत्रो त लाग्दैन, त्यत्रो समय लाग्दैन। तर त्यो त वरिपरि जस्ट यसको सर्कमफरेन्स हिँड्नु पर्यो भने मात्रै 3 दिन लाग्थ्यो। सो त्यो के थियो, मान्छेको विजडम, मान्छेको स्ट्रेन्थ, एभ्रिथिङ स्टार्टेड टु स्ट्यान्ड अगेन्स्ट द विजडम अफ गड। परमेश्वरको विजडमको विरुद्धमा खडा हुन अझै पनि हामी के देख्छौँ भने मान्छेको विजडम चाहिँ परमेश्वरको विजडमको अगेन्स्टमा खडा हुन्छ। मान्छेको बुद्धि चाहिँ त्यही भनेको छ। दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा अझै पनि त्यही शैतानको ठुलो हतियार चाहिँ के छ भन्दाखेरि चाहिँ नि, we destroy every argument and every lofty opinion. Arguments आउँछ, lofty opinion आउँछ है। आर्गुमेन्ट भनेको विवाद हो, lofty opinion भनेको उच्च विचार हो, raised against the knowledge of God। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुन्छ त्यो। and take every thoughts captive भनेको छ। सबै विचारलाई चाहिँ हामी के बनाउँछौँ, एउटा क्याप्टिभ, एउटा बन्दी बनाउँछौँ यीशु ख्रीष्टको कुरा मान्नको लागि भनिकन दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा भनेको छ। being ready to punish every disobedience when your obedience is complete। जब तिम्रो आज्ञा पालन चाहिँ सम्पूर्ण हुन्छ त्यति बेला चाहिँ तिमीले सबै अनआज्ञाकारीलाई के गर्छौ, तिमीले दण्ड दिन्छौ, त्यसलाई चाहिँ तिमीले बसमा पर्छौ, जितिसकेको हुन्छ। त्यो इट्स टकिङ अबाउट आवर लाइफ, हाम्रो जीवनको कुरा गरेको, अर्को मान्छेको कुरा गरेको होइन। हाम्रोमा पनि माइन्डमा आइरहन्छ क्वेसन्सहरू, वाट इफ परमेश्वर होइन भने, वाट इफ तैँले विश्वास गर्दै गरेको कुरा सबै हाउडे हो भने, वाट इफ तँ एक दिन मरेपछि
केही पनि छैन भने, वाट इफ तैँले विश्वास गरेको यीशु ख्रीष्ट साँच्चै नै होइन भने, त्यो थट्सहरू नआएको छ कोही यहाँ व्यक्ति? त्यस्तो कोही पनि छैन संसारमा। प्रभुलाई विश्वास गरेर पनि त्यो थट्सहरू आउँछ, अनि त्यसलाई चाहिँ बाइबलले के भन्छ? त्यो चाहिँ आर्ग्युमेन्ट छ। आर्ग्युमेन्ट छ, द्याट इज एन आर्ग्युमेन्ट। त्यो आर्ग्युमेन्ट चाहिँ नि त्यो चाहिँ कहाँबाट आएको हो? अब मान्छेको त्यो सिनको नेचरबाट आएको। अनि यो फ्लेस चाहिँ अझै पनि त्यो सिनको नेचरमै जिउँदछ हाम्रो शरीर चाहिँ। त्यसले त्यो आर्ग्युमेन्टलाई के भन्छ? लजिस्मस भन्छ। लजिस्मस, हामीले लजिटेक भन्छ नि, लजिकको टेक्नोलोजी भन्छ नि, लजिटेक भन्छ नि। एउटा कम्पनी पनि छैन लजिटेक भन्ने। लजिटेक भनेको थियो खासमा चाहिँ त्यो, त्यसलाई अर्को शब्दमा भन्नु भने चाहिँ आर्ग्युमेन्टबाट जन्मेको कुरा हो। त्यो चाहिँ आर्ग्युमेन्टबाट। सो एनिवे टेक्नोलोजीसँग हामीले उनीहरूलाई दोष लाग्यो होइन, तर भन्नु खोजेको कुरा चाहिँ के हो भने हामी वी युज लजिक। हामी भन्छौँ लजिक लगाउ न, लजिक लजिक छैन तिम्रोमा, अनि हामीलाई त्यो भन्दै गर्दाखेरि कस्तो लाग्छ? भयङ्कर लाग्छ नि। लजिक आमा लजिक छ मेरोमा, उसको क्या लजिक छ नि उसकोमा। तर चाहिँ त्यो लजिक चाहिँ वास्तवमा कहाँबाट सुरु भएको हो? आर्ग्युमेन्ट अगेन्स्ट द लर्ड, परमेश्वरको विरुद्धमा आर्ग्युमेन्टबाट सुरु भएको। मान्छेले, मैले अस्ति पनि तपाईँहरूलाई भने मान्छेकोमा मान्छे बुद्धिमान छ। एउटा आमाको गर्भमा बालक कसरी बनिन्छ त्यो सबैलाई उसलाई थाहा छ, उसलाई थाहा छ। तर उसलाई नि एउटा कुरा चाहिँ थाहा छैन, त्यो मान्छेभित्र कसरी आत्मा पस्छ त्यो चाहिँ थाहा छैन। उपदेशकमा पनि लेखेको छ, तँलाई थाहा छ कसरी चाहिँ त्यहाँभित्र सोल आत्मा पस्छ भनेर तँलाई थाहा छ भनेर? थाहा छैन, त्यो चाहिँ थाहै छैन। अन्त त मान्छेले एबोर्सन गर्नु केही जस्तो पनि मान्दैन, बेविचार गर्नु केही जस्तो पनि मान्दैन। तर लाइक इट्स अ भेरी डेन्जरस सिन। मर्डरको सिन हो त्यो, हत्या हो त्यो, हत्या हो। तर उसलाई केले कन्ट्रोल गरिरहेको छ? उसलाई लजिस्मसले, LOGISMOS है। लजिस्मस भनेको चाहिँ के हो? रिजनिङ विच इज होस्टाइल टु द फेथ। यस्तो रिजनिङ हो, यस्तो बहस हो जो चाहिँ विश्वासको विपरीत छ। अनि त्यसले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि विश्वासको विपरीत कुराहरू ल्याउँछ। अनि जुन कुरा एउटा ल नै छ नि त होइन, रोमी 14:23, यो अस्तिदेखि मैले तपाईँहरूलाई भनेको छु। रोमी 14:23, अब त मुखस्त भइसक्यो हामी सबैलाई। जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो? सिन हो, पाप हो। सो लजिस्मसले चाहिँ के गर्छ भने नि, इट विल रेज एन आर्ग्युमेन्ट विच इज अगेन्स्ट द फेथ। सो शैतानले नि हाम्रो जीवनमा नि जहिले पनि एउटा लजिस्मस हालिदिन्छ, सुन्नुहोस् है, हालिदिन्छ। त्यहाँदेखि के हुन्छ भने त्यो चाहिँ फेथको विरुद्धमा खडा हुन्छ। फेथ सबै, एभ्रिथिङ स्ट्यान्ड्स इन फेथ। फेथमा उभिरहेको छ। अहिले पृथ्वी शून्यतामा झुन्डेको छ। कसले झुन्ड्यायो? हर्क्युलस बसेर थामिरहेको देखाउँछ नि त्यो नक्सामा। इट्स नट हर्क्युलस। पृथ्वी शून्यतामा झुन्डेको छ। तपाईँ कल्पना गर्नुहोस्, वाट इज द वेट? हुन त अरू ग्रह तारा ग्रह नक्षत्रको अगाडि त धुलोको कणा जति नै छ, तर यसो त हामी हेरौँ न कति होला त्यसको वजन? कसले थामेको छ? कसले थामेको छ? यत्रो गरौँ पृथ्वीलाई शून्यतामा झुन्डाइदिइरहेको छ। हु इज डुइङ दिस? कसले गर्नुभएको? परमेश्वरले होइन भन्ने त अरू त सक्ने। यो फेरि ठिक ठाउँमै घुम्छ, ठिक ठाउँमै यो अगाडि बढ्छ। कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको नि। तर मान्छेले के गर्छ? मान्छेले परमेश्वरले गरेको होइन यो, आफै चान्सले झुन्डेको, आफै चान्सले। हामी त्यसरी नै सम्झिन्छौँ। त्यसो हो भने चाहिँ हामीले सास कसरी फेरेको? अस्ति मैले भने हामी थुप्रो लजिक दिन्छौँ नि। हामीले सास कसरी फेरेको? हामीले सास फेर्दाखेरि कसरी अक्सिजन नै भित्र हाम्रो हार्टमा गएको? कसरी? यहाँ संसारमा यत्रो बेसी ग्यास छोडिरहेको छ त हाम्रो वरिपरि, कुन चाहिँ त्यो फिल्टर छ होला? फेरि कसरी त्यो शरीरको सबै ब्लडमा भएको कार्बनलाई तानिकन फेरि बाहिर फ्याँको? के वाट इज द्याट? कि त्यो पोसिबल छ? त्यो कि मान्छेले एउटा मेसिन बनाएर विदाउट एउटा त्यतिकै आफै सेल्फ अपरेटिभ त्यस्तो मेसिन बनाउन सक्छ? सक्दैन। मान्छेले बनाउँछ नि, रोबोट बनाउँछ, के बनाउँछ, तर त्यो सेल्फ अपरेटेड छैन। त्यो चार्ज गर्नु पर्यो त्यसलाई।
त्यसलाई के गर्नु पर्यो, त्यसलाई प्रोग्रामिङ गर्नु पर्यो। तर हामी त के छौँ, हामी त जन्मिन्छौँ, त्यहाँदेखि हामी सोच्नु सक्ने हुन्छौँ, बोल्नु सक्ने हुन्छौँ, परमेश्वरको ज्ञानको विरुद्धमा विरोध गर्नु सक्ने पनि हुन्छौँ, अनि हामी आफैलाई ज्ञानी सम्झिरहेको हुन्छौँ। तर याद राख्नुहोस्, त्यो चाहिँ नि जस्ट लजिस्मस, केही पनि होइन त्यो अरू। सो त्यो कुरा चाहिँ सिस्टम सुरु भयो होइन चाहिँ, त्यो गार्डन अफ इडेनदेखि चाहिँ त्यो भयो। त्यहाँदेखि मान्छेले जति पनि सोच्नु थाल्यो, मान्छेको थटहरू जति पनि आयो, बाइबलले भनेको छ मान्छेको हरेक विचार र कल्पना चाहिँ के थियो, खराब थियो भनेको छ। एभ्री थट्स एन्ड इन्टेन्ट अफ द हार्ट वर इभल भनेको छ। पढौँला हामी यो उत्पत्तिको किताब 6 अध्यायमा होला सायद, सबैजनाले खोल्नु यो वचनलाई, सबैले खोल्नु, नानीहरूले पनि खोलेर यो वचनलाई नि हामी बुझ्नुपर्छ। 6 अध्यायको 5 पदमा भनेको छ, जेनेसिस च्याप्टर 6 verse 5 के भनेको छ हेरौँ है, के भनेको छ? The Lord saw that the wickedness of man was great in the earth, and every intention of the thought of his heart was evil continually. परमेश्वरले के देख्नुभयो? परमेश्वरले पृथ्वीमा मानिसको दुष्टतालाई देख्नुभयो। विकेटनेस चाहिँ एकदमै प्रशस्त मात्रामा बढ्दै गयो, अनि मान्छेको सबै इन्टेन्सन, विचार, मान्छेको सबै के भनौँ, हृदयको जुनसुकै विचार पनि के थियो, विचार पनि भावना निरन्तर खराबै मात्रै भएको परमप्रभुले देख्नुभयो। बाई डिफल्ट त्यो दिनदेखि नै जब परमेश्वरले नगर्नु भनेको कुरालाई गरे नि उनीहरूले, त्यो दिनदेखि चाहिँ सबैजनाको विचार त्यसो, हरेक पृथ्वीमा जतिजना मान्छे पनि जन्मिन्छ नि, उसको डिफल्ट नेचर चाहिँ यो, दिस इज द डिफल्ट नेचर। योबाट चाहिँ कसले स्वतन्त्र गराउन सक्नुहुन्छ हामीलाई? यीशु ख्रीष्टले मात्रै गराउन सक्नुहुन्छ। होइन भने तपाईँले राम्रो हुने कोसिस गर्नुहुन्छ, घरमा डिसिप्लिन गर्छ, नानीलाई शिक्षा के दिन्छ, सबैलाई विश्वास नगर्ने मान्छेहरूको पनि राम्रो घरनाहरू छ नि, राम्रो परिवारहरू छ नि, एकदमै उनीहरूले कोसिस गरिरहेको छ। तर त्यो चाहिँ कुन चाहिँ वातावरणभित्र राम्रो हुन्छ भने चाहिँ त्यही घरको वातावरणभित्र मात्रै त्यो कुरा चाहिँ राम्रो हुन्छ। तर त्यो मान्छे अलवेज दे आर प्रोन टु, उनीहरू जहिले पनि दे आर प्रोन टु सिन, दे आर प्रोन टु फल। अनि त्यो नेचर चाहिँ कुनै एउटा घटनाले एक्टिभेट गरिदिइहाल्छ। कतिजनाकोमा डर्मेन्ट स्टेटमा हुन्छ, तर के हुन्छ त्यो डर्मेन्ट भनेको चाहिँ निदाएको स्टेटमा हुन्छ, तर एउटा कुनै पनि घटनाले एक्टिभेट गरिदिन्छ। उसले रङ म्युजिक सुन्यो, उसले पोर्नोग्राफी हेऱ्यो, उसले त्यस्तै फ्रेन्ड्समा हानि के भयो, त्यो एक्टिभेट भयो। अघि त राम्रो सिल स्वभाव, राम्रो घरमा हुर्केको हो, तर के भयो, उसकोमा पनि त्यो स्वभाव आइहाल्यो। अनि त्यो स्वभावले के गर्छ, उसलाई दिन प्रतिदिन उसको जीवनलाई त्यही डाइरेक्सनमा, त्यही गलत डाइरेक्सनमा लाँदै गरेको हुन्छ। किनभने बाइबलले भनेको छ मानिसको विकेटनेस चाहिँ त्यस्तो छ, एभ्री थट एन्ड इन्टेन्सन अफ द हार्ट वाज इभल कन्टिन्युअली। अनि जब पनि परमेश्वरको वचनमा भन्नुभयो प्रभु यीशु ख्रीष्टले मर्कुसको किताबमा यसरी भन्नुभएको छ, मान्छेले चाहिँ के भन्छ अरे, म चाहिँ एकदमै राम्रो छु, म चाहिँ राम्रो छु भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ त्यसले आफैलाई के दिँदैछ अरे, धोका दिँदैछ अरे। किनभने मान्छेको हृदयबाट नै सबै किसिमको खराब विचार, सबै किसिमको जति पनि खराब कुराहरू चाहिँ इट कम्स फ्रम द हार्ट अफ म्यान, मान्छेको हृदयबाट आउँछ, मान्छेको विचारबाट आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफैलाई धोका दिनु हुँदैन त्यो ठाउँमा। कतिजना मान्छेले यो ठाउँमा आफैलाई धोका दिइरहेको हुन्छ। तर यहाँ भनेको छ मर्कुसको किताब 7 अध्यायको 21 पदमा, किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, बेविचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्याई, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कामहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यो नेचर चाहिँ नि सुन्नुहोस् है, यो नेचर चाहिँ एभ्रीबडी, सबै मानिसभित्र के छ, प्रिभिलेन्स छ। यसबाट कसले स्वतन्त्रता दिन सक्छ? येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ।
त्यो चाहिँ नि ह्युमन फर्म भनेको चाहिँ नि त्यो ह्युमन फर्म भित्र चाहिँ यो हुन्छै हुन्छ, यो स्वभाव हुन्छै हुन्छ। अनि शैतानले नि मान्छेलाई के गर्न लाउँछ, यो कुरालाई चलाउँछ मान्छेले, त्यहाँदेखि त्यो मान्छे गिल्टी हुन्छ, दोषी हुन्छ उसलाई, किनभने ऊ भित्र फेरि अब परमेश्वरलाई खोज्ने एउटा दियो पनि छ नि त। ऊ भित्र मान्छेको आत्मा चाहिँ के भनेको छ, परमप्रभुको दियो हो भनेको छ। त्यो दियोले त परमेश्वरलाई खोजि नै राखेको छ। तर त्यति बेला चाहिँ शैतानले अब यो जीवनबाट उसको घटे नि, त्यहाँदेखि चाहिँ के गर्छ, त्यसले गिल्ट ल्याउँछ। अनि त्यसले एउटा मान्छेलाई कस्तो बनाइदिन्छ, तैँले मात्रै यस्तो सोच्दैछस्, तैँले यो प्रब्लम चाहिँ अरूलाई सेयर नगरे, यो समस्या अरूहरूलाई नभने, किनभने तैँले भनिस् भने तँलाई के सम्झिन्छ, तँलाई त न केही पनि नजान्दैछ, घिनलाग्दो सम्झिन्छ, तँलाई फोरी सम्झिन्छ। तर तपाईँलाई थाहा छ एउटा कुरा, यो स्वभावसँग नि प्रभुलाई विश्वास नगर्ने मान्छे सबैजना स्ट्रगल गरिरहेको हुन्छ। एउटा इसाई घरानामै जन्मेको छोरा होला, छोरी होला, ऊ पनि स्ट्रगल गर्छ जबसम्म हामी नयाँ गरिकन जन्मिँदैनौँ। नयाँ गरिकन जन्मिएर पनि मान्छेलाई के गर्छ, यो समस्याले के गर्छ, स्ट्रगल गरिरहेको हुन्छ उसको जीवनमा। त्यसले गर्दाखेरि हामी के गर्छौँ, हामी हरेक दिन प्रभुको उपस्थितिमा आउँछौँ। हरेक दिन परमेश्वरको करुणा के हुन्छ हाम्रो लागि, नयाँ छ। परमेश्वरको वचन बिलापको 3:23ले भन्छ, परमेश्वरको करुणा चाहिँ हरेक बिहान के हुन्छ, नयाँ छ। किन चाहिँ नयाँ, मलाई एकपल्ट नयाँ बनाएर भएन, तर के त्यो करुणामा चाहिँ आज म नयाँ हुन सक्ने क्षमता छ। आई क्यान कम इन्टु हिज प्रेजेन्स। यो टसल, यो लडाई चाहिँ जबसम्म हामी यो शरीरबाट बाहिर निस्केर जाँदैनौँ तबसम्म चाहिँ छ यो टसल, यो लडाई छ। अन्त त भनेको छ शरीरले चाहिँ आत्माको विरुद्धमा जहिले पनि के गर्छ, काम गरिरहेको हुन्छ। सो हामी कोही पनि धोकामा नपरौँ कि यो स्ट्रगल चाहिँ मेरो लाइफमा चाहिँ हुँदैन भनेर। अन्त बाइबलमा भनेको छ, जुन चाहिँ मान्छेले आफैलाई खडा छु भनेर सम्झेको छ त्यो चाहिँ होसियार बसोस् भनेको छ। कोरिन्थीको किताबमा 10:12 होइन, जुन चाहिँ मान्छेले आफैलाई खडा छु भनेर सम्झेको छ त्यो मान्छे चाहिँ के होस्, होसियार बसोस्, होसियार बसोस्। किनभने एनी पोइन्ट अफ टाइममा ऊ लड्न सक्छ। मानिसको हृदयबाट यो सबै कुराहरू आउँछ। सो यो चाहिँ के हो, दिस इज द विजडम अफ म्यान, दिस इज द पावर। यो चाहिँ मान्छेको शक्ति पनि हो, एक किसिमले दुष्टताको शक्ति यो पनि हो। दुष्टले चाहिँ हाम्रो जीवनमा यो शक्तिलाई के गर्छ, जहिले पनि यो शक्तिद्वारा हाम्रो जीवनमा काम गर्छ। अनि यो चाहिँ हरेक मान्छेभित्र भएको एउटा प्रवृत्ति हो, पापको प्रवृत्ति, फलन नेचर भन्छ यसलाई चाहिँ, गिरेको प्रवृत्ति। अनि यहाँ के भन्दैछ त, अब यीशु ख्रीष्टको बारेमा चाहिँ अब वचनले के भन्छ, यीशु ख्रीष्टको बारेमा चाहिँ 1 कोरिन्थी 1:18-24 जब यीशु ख्रीष्ट आउनुभयो ह्युमन फर्ममा आउनु हुँदाखेरि यो सबै कुराहरू जो मान्छेले अनुभव गरिराख्नु भएको थियो, यो सबै अनुभवबाट यीशु ख्रीष्ट जानु भएको हो। उहाँले तर पाप गर्नु भएन। यो अनुभवलाई उहाँले देख्नु भएको छ। हिब्रूको किताब 2 भनेको छ, उहाँले हाम्रो सबै कमजोरीलाई जान्नुहुन्छ। पहिला त्यो पढ्नु पर्यो, म हिब्रूको किताब 2 पढ्नु पर्यो। हामी प्रभुको अगाडि आउनु किन डराउँछौँ भन्दाखेरि नि, हामीले यस्तो सम्झिन्छ कि प्रभुले मेरो कमजोरी जान्नुहुन्न। यहाँ भन्दाखेरि किनकि आफै परीक्षित भई 2:18 किनकि आफै परीक्षित भई साथमा भोग्नु भएकोले परीक्षित हुनेहरूलाई पनि उहाँले सहायता गर्न सक्नुहुन्छ। बाइबलमा त्यसरी लेखेको छ, हिब्रू 2:18 हेर्नुहोस् त, त्यसरी लेखेको छ। उहाँ आफै परीक्षित भएर उहाँले के गर्नुभयो, साथमा भोग्नुभयो। तर उहाँले पाप गर्नुभयो भनेर लेखेको छैन। हि डिडन्ट सिन, उहाँले पाप गर्नु भएन। तर ह्युमन फर्ममा अनुभव गर्न सक्ने हरेक कुरालाई उहाँले के गर्नुभयो, उहाँले अनुभव गर्नुभयो। तर त्यो अनुभवलाई चाहिँ उहाँले के गर्नुभयो, दिनरात पिताको अगाडि गइकन, हिब्रूको किताब 5:7 भन्छ, उहाँले चाहिँ आफूलाई बचाउनु सक्नुहुनेसँग चाहिँ दिनरात रुई कराई उहाँले आँसु बगाई प्रार्थना गर्नुभयो भनेको छ। त्यो ठाउँबाट जाँदै गर्दाखेरि है, फर बिकज ही हिमसेल्फ हेज सफर्ड व्हेन टेम्प्टेड ही इज एबल टु हेल्प दोज हु आर बिङ टेम्प्टेड। किनभने उहाँ आफैले पनि त्यो कुरालाई के गर्नुभएको छ, परीक्षित भएर उहाँले साथमा भोग्नु भएकोले परीक्षित हुनेलाई पनि उहाँले सहायता गर्न सक्नुहुन्छ। ह्युमन फर्म, एउटा मान्छेले मानवीय रूपमा जे चाहिँ सोच्नु सक्छ, जुन कुराहरू एक-एकवटा कुरालाई प्रभु यीशुले के गर्नु भएको छ, अनुभव गर्नु भएको छ, तर पाप रहित
अर्को ठाउँमा चाहिँ के भनेको छ, हिब्रूको किताब 4 अध्यायको 15 पदमा यसरी भनेको छ, हेर्नुहोस् है। किनकि हाम्रो प्रधान पुजारी हाम्रो निर्बलतामा हामीसँग दुखी हुन नसक्ने होइन, तर सबै कुरामा हामी जस्तै परीक्षित र पनि पाप रहित हुनुहुन्छ। यीशु ख्रीष्टमा पनि त्यसो भए त्यो विचारहरू थियो, यीशु ख्रीष्टमा पनि यो सबै विचारहरू थिएन। यीशु ख्रीष्ट पनि पापी रहेछ त होइन, त्यसलाई क्लेरिफाई गरिदिएको छ। यो 2:18 मात्रै हामीले पढ्यो भने त हामीले के गर्छ, यीशु ख्रीष्टलाई हामीले हेर्ने नजरिया चेन्ज हुन्छ। तर 15 पदले 4को 15 पदले ब्युटिफुल्ली त्यसलाई एक्सप्लेन गरिदिएको छ। फर वी डु नट ह्याभ अ हाई प्रिस्ट हु इज अनएबल टु सिम्पथाइज इन आवर विकनेस विथ आवर विकनेसेस, बट वान हु इन एभ्री रेस्पेक्ट हैज बीन टेम्प्टेड एज वी आर, one who is in every respect is tempted as we are, yet without sin. तर भए तापनि उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। यो कुरालाई हामीले बुझ्नुपर्छ है। यो कुरालाई यीशु ख्रीष्टले he has gone to that, उहाँले जान्नु भएको छ। तपाईले कस्तो फिल गर्दै हुनुहुन्छ? मेरो कुरा त प्रभुले कहाँ जान्नुहुन्छ हैन? he has been in every respect he has been tempted भन्दैछ। हर प्रकारले उहाँ के हुनुभयो, उहाँ जाँचिनु भयो, उहाँ परीक्षामा पर्नुभयो, तर उहाँले पाप गर्नु भएन। ही नेभर सिन्ड, उहाँले कहिले पनि पाप गर्नु भएन। सो हाम्रो जीवनमा पनि आज त्यही पुनरुत्थानको शक्ति चाहिँ हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ। अन्त त बाइबलले भनेको छ, रोमीको किताब 8 अध्यायको 11 पदले अनि 12 पदले भन्छ, जुन आत्माले यीशु ख्रीष्टलाई जिउँदो बनाउनु भयो, अब त्यही आत्मा, त्यही पुनरुत्थानको शक्ति चाहिँ तिमी भित्र पनि काम गर्छ। यस कारणले गर्दाखेरि तिमी पापको दास होइनौ। यु आर नो लङ्गर स्लेभ टु सिन। 8को 11 र 12 पद। सो के भयो, हामी पापको दासत्वमा छैनौ, हामी दासत्वमा छैन। सो जबसम्म हामी पृथ्वीमा छौं, यो सबै कुराहरू हाम्रो वरिपरि छ हैन? यो तपाईँ प्रभुसँग बेस्ट हिँड्दै गर्दाखेरि, लु सिन्सियरली भन्नु त, तपाईँ प्रभुसँग बेस्ट हिँड्दै गर्दाखेरि के यो थट्सहरूले तपाईँलाई, त्यो थट्सको एरोजहरू तपाईँलाई लागेको छैन? हजुर लागेको छ नि त। तर प्रब्लम चाहिँ के हो भने हामी के गर्छौँ, कहिले पनि लागेकै छैन जस्तो हामी बिहोरा देखाइरहन्छ। अनि त्यसलाई त्यो जबरजस्ती खप्दाखेरि त्यो नानीहरू हुन्छ नि, कोही बेला त्यो एका दुसरालाई घुसिएर गर्ने खेल्छ नि, देख्नु भएको छ तपाईँले? हामी पनि खेलेको नि है, यस्तो हेर्छ। त्यसले के भन्छ, दुखेन भन्छ नि है, दुखेन। उसलाई जति लाज भयो त्यति नै के भन्छ, मलाई दुखेन भन्छ नि, दुखिरहेको हुन्छ। त्यहाँदेखि अर्कोले के गर्छ, झन् मचाएर दिन्छ, अझै दुखेन भन्छ है, त्यहाँदेखि आँसु झर्ने गरिदिन्छ, अझै पनि दुखेन भन्छ। अरू भरे चाहिँ उरुक्कै भएर आमा बाउला आएर चाहिँ दङ्गाइरहेको हुन्छ। हो त्यस्तै गर्छौँ हामीले पनि पापसँग। दुखेन त, म त कस्तो धर्मी छु, म त भर्खर 40 दिनको फास्टिङ बसेको है, के भन्छौँ हामी, हाम्रोमा त्यो स्वभावहरू छ। तर हामी पृथ्वीमा भइन्जेलसम्म चाहिँ यो कुराहरूले हामीलाई वरिपरिबाट घेरिरहेको हुन्छ, घेरिरहेको छ। यो शत्रुहरू, यो स्वभाव चाहिँ नि जहिले पनि पाप चाहिँ कहाँ ढुकेर बस्छ, ढोकामै ढुकेर बस्छ भनेको छ उत्पत्तिको किताब 4 अध्यायको 7 पद। यो सबै कुरालाई तपाईँले कल्पना गर्न सक्नुहुन्छ? प्रभुको प्रेम जसले पाप नै जान्नुहुन्न थियो, he has gone to, उहाँले एक्सपिरियन्स गर्नु भएको छ, उहाँले एक्सपिरियन्स गर्नु भएको छ त्यो सबै कुरालाई। तर के भन्दैछ, he is yet without sin, उहाँ चाहिँ पाप रहित हुनुहुन्छ। सो हामीलाई चाहिँ नि यो कुराले यति साह्रो सताउँछ, यति साह्रो दबाउँछ। ह्युमन फर्ममा आउनु भनेको चाहिँ त्यो यीशु ख्रीष्ट ह्युमनको रूपमा आउनु भयो। सो हामीलाई चाहिँ प्रभुले के भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले लादिएका, हामी मेहनत गरिरहेको छौँ यो कुराबाट बाहिर निस्किनलाई। अनि हामी यसको बोझले हामी लादिएको, संसारमा मानिसले मेहनत गरिरहेको छ, कसरी हुन्छ, पढेर हुन्छ, सफलता हासिल गरेर हुन्छ, जिममा गएर हुन्छ है, या कुनै के गरेर हुन्छ, उसले कोसिस गरिरहेको छ, आफ्नै जिउलाई के गर्छ, एकदम सध्याउँछ। तर हामी के सुन्छौँ, एउटा बुढो मान्छेले, आज बिहान मैले न्युज पेपरमा पढेको थिएँ, एउटा बाजेले आफ्नै नातिनी 7 वर्ष पुगेको नातिनीलाई कतिपल्ट रेप गरे अरे। अब आफ्नै बाजेले आफ्नै नातिनीलाई रेप गर्दैछ है। हामीलाई कस्तो लाग्छ त्यो सुन्दाखेरि, कस्तो घिनलाग्दो त्यो मान्छे भनेर। तर के भयो, अब उसले आफ्नो नातिनी हो नि,
के कुराले उसलाई फोर्स गर्यो, के कुराले उसलाई त्यो कुरा गर्न लगायो, के कुराले गर्नु लगायो? किनभने आफूभित्र वास गर्न उसले पनि राम्रो जिन्दगी जिएको थियो होला, समयमा राम्रो जिन्दगी जिएको थियो होला, तर आज त्यो अवस्थासम्म पुग्यो। मान्छेको कोसिस कति समयसम्म उसले आफ्नो जीवनलाई थामेर राख्ने कोसिस गर्यो होला, मेहनत गरेको थियो होला, परिश्रम गरेको थियो होला, तर त्यो पापको बोझ देखिन्छ नि। उसको बुद्धिले, उसको विजडमले उसलाई जित्नु दिएन। अनि यति साह्रो मूर्ख बन्यो कि उसले आफ्नै नातिनीलाई के गर्दैछ, आज रेप गर्दैछ। मटेन आइरनी है। हामीलाई त्यो मान्छे देख्दाखेरि कस्तो घिनलाग्दो मान्छे लाग्छ, तर याद छ त्यो क्षमता चाहिँ नि पृथ्वीमा भएको एक-एकजना मान्छेकोमा छ। मान्छेकोमा छ। जबसम्म एउटा मान्छे यीशु ख्रीष्टको विजडम भित्र आउँदैन नि, यीशु ख्रीष्टको पावर भित्र आउँदैन नि, त्यो मान्छे नि स्वतन्त्र हुन सक्दैन। सो यहाँ म पढ्न चाहन्छु पहिलो कोरिन्थी, अघि म त्यो पोइन्टमा आउन चाहन्छु फेरि। पहिलो कोरिन्थीमा भनेको छ, यहाँ के भनेको छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि लिएर 24 पदलाई म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि लिएर 24 पद। ओके, नेपालीमा पनि पढ्छु, इङ्ग्लिसमा हामी पढ्छौँ ल। किनभने क्रुसको कुरा नष्ट हुनेको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेको निम्ति त परमेश्वरको शक्ति हो। पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि 24 सम्म पढ्दैछ। यहाँ भन्दैछ, क्रुसको कुरा चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो। क्रस चाहिँ नि फुलिस मान्छेहरूलाई चाहिँ के अरे, मूर्खता हो होइन, फुलिसनेस हो। For the word of the cross is folly for those who are perishing. नाश हुनेलाई चाहिँ मूर्खता हो। But to us who are being saved, it is the power of God. तर बचाइनेहरूको निम्ति चाहिँ that becomes the power of God, परमेश्वरको शक्ति। अघि चाहिँ तपाईँले आफ्नै शक्तिमा के गर्दै हुनुहुन्थ्यो, कोसिस गर्दै हुनुहुन्थ्यो राम्रो हुने, आफ्नै शक्तिमा म अहिले मेरो जिन्दगी जस्तो सुकै जिउँछु र मेरो आफ्नै शक्तिमा एक दिन म के गर्छु, मन सफा छ भने भइहाल्छ होइन। त्यही त भन्छ नि, मन सफा छ भने भइहाल्छ। तर यो मनभित्रैबाट आउँछ भन्नु यीशु ख्रीष्टले सबै कुरा। फेरि मान्छेकै मनबाट आउँछ। त्यो मनलाई सफा गर्नुको लागि चाहिँ उसले जिम गरेर हुन्छ कि म्युजिक गरेर हुन्छ कि उसले किताब लेखेर हुन्छ कि उसले के गरेर हुन्छ, तर अन्तमा गएर फेरि के हुन्छ, त्यो पापको सफा भइहाल्छ। बिकज दे डु नट ह्याभ द पावर अफ द क्रस। हेर्नुहोस् है, क्रुसको शक्ति नै छैन उसको जीवनमा, क्रुसको शक्तिमै छैन। तर बाइबलले भन्दैछ हामी बाँच्नेको निम्ति चाहिँ के अरे, इट इज द पावर अफ गड, यो चाहिँ परमेश्वरको शक्ति हो, शक्ति हो। अनि त्यसको मुनि के भनेको छ, किनभने लेखिएको छ, म ज्ञानीहरूको ज्ञान नाश पार्नेछु, आई विल डिस्ट्रोय द विजडम अफ द वाइज। ज्ञानीहरूको ज्ञानलाई चाहिँ प्रभुले नाश गर्नुहुन्छ। परमेश्वरले आदेश गर्नु भएको मान्छेसँग होइन। यो ज्ञान चाहिँ कहाँबाट आएको छ, यो ज्ञान चाहिँ असल र खराबको ज्ञान दिने रुखबाट आएको छ। अनि के भयो, त्यो रुखबाट आएको ज्ञानको कारणले गर्दाखेरि क्या उसले भयङ्कर कुराहरू गर्छ, यति साह्रो भयङ्कर कुरा गर्छ। तर त्यो ज्ञानीको ज्ञान चाहिँ नि परमेश्वरले नाश गरिदिनुहुन्छ। त्यो ज्ञानीको ज्ञानलाई यहाँ त्यसरी लेखेको छ, म ज्ञानीको ज्ञानलाई नाश गर्छु भन्नुभएको छ। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, अब बुद्धिमानहरूको बुद्धिलाई रद्द तुल्याउनुहुन्छ। मान्छेको बुद्धि, मान्छेको बेस्ट ठाउँमा, एकदमै आफैलाई बुद्धिमानी सम्झेको ठाउँमा त्यसलाई पनि रद्दी पारिदिनुहुन्छ। यहाँ भन्दैछ, ज्ञानी खोइ त, शास्त्री कहाँ, यस युगको बहस गर्ने कहाँ। यो मजा लाग्छ मलाई, यो आर्गुमेन्ट अफ दिस एज भनेको छ। यो युगको नि एउटा युग सुरु भयो नि त है। त्यो युगलाई के भन्छ त, त्यो एजलाई डिबेटर अफ द एज भनेको छ त्यसलाई इङ्ग्लिसमा। एउटा एज सुरु भयो, आफ्टर द फल एउटा एज सुरु भएको छ, एउटा युग सुरु भयो। जुन दिनदेखि मानिसले, परमेश्वरले मानिसलाई भन्नुभएको थियो नि, तैँले रुखको फल नखानु है भन्ने बित्तिकै त्यो फल खाए नि, त्यहाँदेखि एउटा एज सुरु भयो, एउटा युग सुरु भयो। हो त्यो युगलाई के भन्छौँ हामी, चाहिँ त्यो युगलाई कसमस भन्छौँ। त्यो युगलाई कसमस भन्छ, त्यो युगलाई चाहिँ। अनि त्यो कसमसले चाहिँ आज त्यो युगद्वारा चाहिँ संसार चाहिँ के भयो, संसार चाहिँ कसको हातमा पर्यो, दुष्टको हातमा पर्यो।
संसार पृथ्वी होइन, संसार सिस्टम चाहिँ त्यहाँदेखि सुरु भएकै। यो एज चाहिँ नि याद राख्नुहोस्, त्यहाँदेखि सुरु भएको। तर बाइबलले भनेको छ दिस वर्ल्ड इज पासिङ अवे भनेको छ। पहिलो यूहन्ना 2:17 भनेको छ यो संसार चाहिँ बितेर जान्दैछ, त्यसको सबै अभिलाषाहरूसँग पनि बितेर जान्दैछ। अब एउटा नयाँ एज आउँदैछ। अन्त त्यसलाई चाहिँ के गर्छ, न्यू एज मुभमेन्ट भनेर कतिजनाले फेरि अहिले नै सुरु गरिरहेको छ, नयाँ युगको मुभमेन्ट भनेको। त्यो चाहिँ फेरि बिब्लिकलको कुरा गरेको होइन है। न्यू एज मुभमेन्टको मान्छेहरू पनि के छ, एकदम उनीहरूले गाँजा खाएर मातेर है संसार त केही होइन बितेर जान्दैछ, अर्कै संसारको हो हामी भन्ने कोसिसमा छ उनीहरूले। तर विदाउट जिजस उनीहरूले कता चाहिँ कुरा बुझेको हो, तर उनीहरूको प्रब्लम चाहिँ के छ नि, उनीहरूको त्यो अभियानभित्र यीशु ख्रीष्ट नै छैन। त्यो पनि फेरि उसले आफ्नै बुद्धिले गर्दैछ। तर चेलाहरूले पनि यीशु ख्रीष्टलाई सोधेको छ मत्तीको किताब 24 अध्यायमा, प्रभु यो युगको अन्त चाहिँ कहिले हुन्छ? यीशु ख्रीष्टसँग बस्दै जाँदाखेरि नि उनीहरूले यीशु ख्रीष्टको कुरा बुझ्नु थालेको छ अलिअलि भए पनि। अनि उनीहरूले एक दिन यीशु ख्रीष्टलाई सोध्यो, प्रभु यो युगको अन्त कहिले हुन्छ? यो युगको when will this age end भनेको छ। किनभने यीशु ख्रीष्टले आउनेवाला युगको कुरा गर्नुहुन्थ्यो, उहाँले आउनेवाला युगको कुरा गर्नुहुन्थ्यो। अनि त्यो युगको कुरा गर्दै गर्दाखेरि चेलाहरूले पनि सोधेको छ, प्रभु कहिले चाहिँ तपाईँको युग कहिले सुरु हुन्छ? when will it start? कहिले चाहिँ सुरु हुन्छ भनिकन। अनि यहाँ भन्दैछ अब पहिलो कोरिन्थी 1 अध्यायको 20 पदलाई भन्दैछ, ज्ञानी खोइ त शास्त्री कहाँ, यस युगको बहस गर्ने कहाँ? आज मान्छेकोमा बहस छ। आज हामी देख्छौँ यो युगलाई के गर्दैछ, फ्यु पिपल अफ द वर्ल्डले आज कन्ट्रोल गरिरहेको छ। उनीहरू के भन्छ, डिबेटर अफ द एज। तर उनीहरूले पनि के भन्दैछ, अब यो पृथ्वीमा बस्नु सही छैन, बरुभन्दा हामी कता जाउँ, चन्द्रमामा अर्थलाई छोडेर अर्कै ठाउँमा जाउँ, अर्थलाई छोडेर बरुभन्दा मुनमा गएर बसौँ, बरुभन्दा मार्समा गएर बसौँ। जस्तै मर्क्युरीमा उनीहरूले के भेटायो, जुपिटरमा उनीहरूले एउटा ओसन भेटायो है, त्यहाँ लाइफ हुन सक्छ भन्ने। दे आर स्केलिङ द चान्सेस। मान्छेले स्केल गर्दैछ, त्यहाँ जाउँ बरुभन्दा। डिबेटर अफ द एजले पनि भन्दैछ अब छैन, सकियो, अब सबै कुरा सकिँदैछ भन्ने कुरा उनीहरूले पनि भनिरहेको छ। बाइबलले अलरेडी यूहन्नाले आज भन्दाखेरि 2000 वर्ष अगाडि नै भनेको छ, संसार बिति जाँदैछ त्यसको अभिलाषाहरूसँग। द वर्ल्ड इज पासिङ अवे। अनि बाहिर भन्छ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको छेकी चाहिँ इट्स नट फ्रम द फादर, त्यो पिताबाट होइन, परमेश्वरबाट होइन। सो यो युगमा जति पनि कुराहरू मान्छेको विजडममा चाहिँ के छ, आँखाको अभिलाषा छ, शरीरको अभिलाषा छ, जीवनको सेकी छ। केही भयो, अलिकति केही भयो, मैले आफैलाई प्रस्तुत गरिहाल्नुपर्छ। यु वान्ट टु सो योर सेल्फ, तिमी आफैलाई देखाउन चाहिहाल्छौ। कसरी हुन्छ नम्र प्रकारले भए पनि यु वान्ट टु पुट योर सेल्फ इन द फेस। त्यो चाहिँ के हो, जीवनको सेकी हो। मैले मेरो छोराछोरीलाई सिकाउँदै थिएँ, हिजो मैले मेरो छोरीलाई भन्दै थिएँ, केही हेर्दै थियो, मैले भने हेर यो सही होला तिमीले हेर्दै गरेको कुरा। एउटा नानीले के गर्दै गरेको हेर्दै थियो, तर याद राख यो सिद्धान्तलाई चाहिँ तिमीले नअपनाउनु, किनभने त्यो चाहिँ जीवनको सेकी हो। यु वान्ट टु बी सिन, हामी देखिन चाहन्छौँ। हामी लुगा लगाउँदाखेरि पनि बेसी चाहिँ हामीले मलाई कति कम्फर्टेबल छ भनेर नसोचेर चाहिँ मलाई आज यसले कस्तो देख्यो, म पनि सोध्छु नि, यसले मलाई देख्यो राम्रो देख्यो है, कसको लागि राम्रो देखेको, म आफैलाई त हेर्नु पनि सक्दिनँ ऐना छैन भने। देख्छौँ हामी आफैले आफैलाई, देख्दैन? तपाईँले केस जस्तै ठाडो बनाउनुहोस्, ऐना छैन भने तपाईँले देख्नुहुन्छ, देख्दैन त? अनि तपाईँको कन्सर्न चाहिँ के छ, आफूलाई भन्दा पनि बेसी चाहिँ अर्कोले कस्तो देख्यो, त्यसलाई चाहिँ के भन्छ, जीवनको सेकी भन्छ। जीवनको सेकी भन्छ नि त। त्यो त हाम्रो लागि केही पनि होइन, इट्स नर्मल। त्यो त हामी एभ्री डे नै हामी त्यसरी जिउँछौँ। त्यो त्यस्तो डरलाग्दो, त्यसलाई मैले बहस पनि बनाएको होइन, तर त्यो चाहिँ बाइबलले भनेको छ, आँखाको अभिलाषा है, शरीरको अभिलाषा र जीवनको सेकी चाहिँ परमेश्वरबाट होइन, इट्स नट फ्रम गड। अनि त्यसको मुनि भने द वर्ल्ड इज पासिङ अवे अलङ विथ इट्स डिजायर। संसार बित्दै जाँदैछ त्यसको अभिलाषासँग। सो
त्यति बेला पनि चेलाहरूले प्रभुलाई भने प्रभु यो युगको अन्त चाहिँ कहिले हुन्छ? मत्तीको किताब 24 अध्यायमा गएर हेर्नुहोस् के भनेको छ यीशु ख्रीष्टलाई, यो युगको अन्त कहिले हुन्छ र तपाईँको आगमन कहिले हुन्छ? दुईवटा कुरा सोधेको छ। यो युगको अन्त एकपल्ट पढौँला हामी यो खण्डलाई। मैले अलिकति एक्सप्लेन गर्ने कोसिस गर्दैछु, म फेरि पोइन्टमा आउँछु। तर अब हामीले सिन्स यो शिक्षालाई सुरु गरेका छौँ भने हामीले यसलाई बुझ्नु पनि जरुरी छ। 24 को 3 पदमा भनेको छ, औ उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा आएर भने हामीलाई भन्नुहोस् यो कुरा कहिले हुन्छ र तपाईँको आगमन र जगतको अन्तको चिन्ह कहिले हो, के हुन्छ? सो के भनेको छ? एन्ड अफ द एज को कुरा गरेको छ उनीहरूले पनि। एन्ड अफ द एज, म्याथ्यु च्याप्टर 24 भर्स 3 लाई हेर्नुहोस् त। एकपल्ट हामी इङ्ग्लिसमा पनि पढौँ के भनेको छ। एन्ड अफ द एज को कुरा गरेको छ। एकपल्ट पढौँ ल, म यहाँ इङ्ग्लिसमा पनि पढ्नु पर्यो। मत्ती 24 को 3 पदमा so भन्दैछ, and he sat on the Mount of Olives, and the disciple came and asked him privately, tell us when will this thing be, and what will be the sign of your coming and the end of the age? यो युगको अन्त कहिले हुन्छ? सो कोरिन्थीमा भन्दैछ यो युगको बहस गर्ने भन्दैछ, एन्ड यो युगको डिबेटर अफ द एज भनेको छ। त्यो कुरालाई चाहिँ चेलाहरूले बुझेको थियो, अनि उनीहरूले भन्दैछ यो युगको अन्त चाहिँ कहिले हुन्छ? यो युगको हामी चाहिँ त्यो युगको अन्त होइन, हामी यो युगमा चाहिँ हामी केही बनिन चाहन्छौँ। तर विश्वासको नायकहरूले चाहिँ यो युग उनीहरूको लागि योग्यको पनि थिएन भनेर बुझिसके। दे ह्याड अन्डरस्टुड। किन उनीहरू हिरोज अफ फेथ भयो भन्दाखेरि चाहिँ उनीहरूले भन्छ हिब्रूको किताब 11 अध्यायको 32 पद 28 पकतिम भनेको छ, संसार उनीहरूको लागि के थिएन? योग्यको थिएन। त्यो एज चाहिँ नि उनीहरूको लागि योग्यकै थिएन। सो आज हाम्रो प्रब्लम चाहिँ के छ भने हामी संसारको लागि योग्यको बनिने कोसिस गर्छौँ। चेलाहरूले पनि प्रभुलाई सोधे, प्रभु यो युगको अन्त चाहिँ कहिले हुन्छ? वेन विल दिस एज एन्ड, कहिले सकिन्छ? यो युग कहिले सकिन्छ? अनि यहाँ कोरिन्थीको किताबले पनि भनेको छ, ज्ञानी खै त, शास्त्री खै त, यस युगको बहस गर्ने खै? के परमेश्वरले संसारको ज्ञानलाई मूर्ख तुल्याउनु भएन? पहिलो कोरिन्थी 2 अध्याय 1 अध्यायको 20 पदमा भनेको छ, किनकि जब परमेश्वरको ज्ञान अनुसार संसारले परमेश्वरलाई ज्ञानद्वारा चिनेनन्, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो भन्दैछ। सो मान्छेले आफ्नो ज्ञानद्वारा के गर्दै थियो? परमेश्वरलाई चिन्ने कोसिस गर्दै थियो। उनीहरूले एउटा सानो मोलिक्युल्समा पाउँछ कि परमेश्वर एउटा एटमभित्र पो ईश्वर छ कि, है फुटाएर हेरिरहेको छ। तर परमेश्वरले, हामीले अस्ति नै पढ्यौँ नि, परमेश्वरले आफ्नो अनुहार नै लुकाइदिनु भएको छ। परमेश्वरले आफ्नो अनुहार नै लुकाइदिनु भएको छ। दे विल नट फाइन्ड। उनीहरूको ज्ञानमा चाहिँ, उनीहरूको ज्ञानमा भेटाउँदैन। हामीले व्यवस्थाको किताब सायद 32 को 20 या 12 कतिमा पढेको थियो होइन? परमेश्वरले के गर्नुभयो? ही हेज हिडन हिज फेस। उहाँले आफ्नो अनुहारै लुकाइदिनु भएको छ। पढौँला हामी त्यसलाई पनि पढौँ हामी। व्यवस्थाको किताब 32 अध्यायको 20 मा है, 32 को 20 मा, तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउने छु र तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू पतित पुस्ताका, है जेनेरेसन नै भन्दैछ, त्यहाँ युग नै भन्दैछ है, भरोसै नभएका सन्तान हुन्। परमेश्वरले नै आफ्नो मुख लुकाइदिनु भएको छ। अनि मान्छेले चाहिँ आफ्नो ज्ञानद्वारा ईश्वरलाई खोज्ने कोसिस गर्दैछ। डिट्रोनोमी 32 भर्स 20 मा, गॉड हेज हिडन हिज फेस, उहाँले आफ्नो अनुहारलाई लुकाइदिनु भएको छ। अनि त्यसलाई चाहिँ नि मान्छेले आफ्नो ज्ञान अनुसार परमेश्वरलाई चिन्ने कोसिस गरिरहेको छ, चिन्दैन। तर के भनेको छ? प्रचारको मूर्खताद्वारा चाहिँ विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो। सो परमेश्वरले चाहिँ नि कुन चाहिँ केलाई चुज गर्नुभयो? प्रचार। आज हामी प्रचार गर्छौँ नि, प्रचार गर्दाखेरि एउटा भयङ्कर पढेको ज्ञानी संसारको भयङ्कर मान्छेलाई एउटा मूर्ख पनि भन्नु नजान्ने मान्छेले के भन्छ? तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् है, यीशु ख्रीष्टले मात्रै पापबाट छुटकारा दिन्छ। अनि त्यो ज्ञानीले के भन्छ? यसले केही जानेको छैन, यसले पनि भन्न जान्दैन, यसले पनि भन्न जान्दैन, यसले पनि भन्न जान्दैन, यसले मलाई आएर सिकाउँछ भन्छ है। उसको लागि त्यो प्रचार के हो?
मूर्खता फुलिशनेस हो। अनि प्रभुले चाहिँ के गर्नुहुन्छ अरे त्यही फुलिशनेसलाई चलाउनु। त्यसले गर्दाखेरि त प्रचारकहरू चाहिँ नि संसारको अगाडि के हो फुलिस हो, संसारको अगाडि फुलिस। मलाई अस्ति कसै एकजनाले भन्दै थियो मैले आई डोन्ट निड टु अन्डरस्ट्यान्ड एभ्रिथिङ, मैले आई हेभ अलरेडी अन्डरस्टुड, मैले सबै बुझिसकेको छु, मलाई घरिघरि भन्नै पर्दैन किनभने मैले सबै बुझिसकेको छु। मान्छेलाई त्यस्तो लाग्छ मैले सबै डोन्ट टेल मी, मैले संसारलाई देखेको छु, मलाई भन्नु पर्दैन। होइन, बाइबलमा भनेको छ हो त्यही संसारको ज्ञानीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ एक दिन चाहिँ मूर्खता संसारको ज्ञान अनुसार परमेश्वरलाई चिनेनन्, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो। यो हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्नुहोस् त, यो हुँदै गर्दाखेरि चाहिँ यीशु ख्रीष्ट के बनिनु भयो हाम्रो लागि, ही बिकेम द विजडम अफ गड, उहाँ चाहिँ परमेश्वरको विजडम बनिनु भएको। बाइबलले हामीलाई त्यसरी बताउँदैछ उहाँ चाहिँ विजडम बनिनु भयो। अझै हामी पढौँ ल। यहुदीहरू त चिन्न माग्छन् तर ग्रीकहरू ज्ञानको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता छ, तर यी बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू होस् चाहे ग्रीकहरू होस् ख्रीष्ट परमेश्वरको शक्ति र परमेश्वरको ज्ञान हुनुहुन्छ। त्यो विजडममा नि पहिला मानिस जिउँदै थियो, आदम र हवाको फर्स्ट स्टेज चाहिँ त्यो थियो, यो विजडममा जिउँदै थियो, त्यो अथोरिटीमा जिउँदै थियो, दे ह्याड लस्ट एभ्रिथिङ। तर यीशु ख्रीष्ट आइकन नि सेकेन्ड एडम बनिकन आएर त्यही ह्युमन फर्ममा, सेकेन्ड एडमको ह्युमन फर्म चाहिँ नि फर्स्ट एडमको भन्दा अलिकति किन डिफ्रेन्ट थियो भन्दाखेरि चाहिँ फर्स्ट एडम चाहिँ त्यो ग्लोरीलाई उसले देख्दै थियो, तर अब त्यो एडम चाहिँ फर्स्ट एडमको त्यहाँदेखि डेटोरिएट हुँदै गयो, झर्दै फर्स्टको स्टेट होइन ह्युमन फर्म भनेको चाहिँ आफ्टर द स्टेट अफ द सिन, पापमा गिरेकोदेखिको त्यो फर्मको कुरा गरेको। त्यही फर्ममा यीशु ख्रीष्ट आउनुभयो, त्यही फर्ममा आउनुभयो भनिकन हिब्रूको किताब 2 अध्यायको 14 पदले भन्छ छोराछोरीहरू रगत र मासुको हकदार हुन भएको कारणले गर्दाखेरि यीशु ख्रीष्ट पनि के हुनुभयो त्यही शरीर र रगतमा आउनुभयो। ही टुक द्याट ह्युमन फर्म। अनि के गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले आइकन जुन चाहिँ मूर्खतामा मान्छे बाँचिरहेको थियो त्यो सबै कुरालाई उहाँले के गरिदिनु भयो, जित्नुभयो। अनि उहाँ के बनिनु भयो, परमेश्वरको ज्ञान र परमेश्वरको शक्ति बनिनु भयो। ही बिकेम द पावर एन्ड द विजडम अफ गड। उहाँले ह्युमन फर्ममा आइकन उहाँले त्यो सबै कुरालाई के गर्नु भएको थियो, आउनुभन्दा अगाडि ईश्वरत्वलाई सरेन्डर गर्नुभएको, सबै कुरालाई उहाँले सरेन्डर गरेर आउनु भएको। अनि हामी जस्तै एकदमै फ्रेजाइल फ्रेल, हामी जस्तै कमजोरी एकैछिनमा हामी भयङ्कर सम्झिरहेको हुन्छौँ आफैलाई, यत्रो ठुल्ठुलो मसल देखाएर हिँड्दै गरेको हुन्छौँ। अनि के हुन्छ, ब्रेनमा एउटा सानो स्ट्रोक भयो भने, ब्रेन स्ट्रोक भयो भन्छ नि, त्यो भने के हो, त्यहाँ उसको एउटा नसामा ब्लक भयो भने या एउटा नसाले काम गर्न थाल्यो के हुन्छ, उसको अघि यत्रो ठुलो 20 इन्चीको मसल चाहिँ सुकेर यत्रो हुन्छ, 4 इन्ची पनि हुँदैन, घटेर यत्रो सार्नु हुन्छ। के भयो, उसको त्यो एकैछिनमा कस्तो भयङ्कर सम्झिरहेको हुन्छ। एउटा नसामा स्ट्रोक भयो भने हात खुट्टै चल्नु, अनुहार नै बाङ्गेर सोरेर अनुहार कहाँ पुग्छ, ठुलो हुन्छ, मान्छेले ज्ञानी सम्झिरहेको हुन्छ। यति साह्रो फ्रजाइल छ मान्छे। अब त्यो अन्डा जस्तै नि अलिकति भयो भने फुटिहाल्ने खालके, त्यस्तै छन् मान्छे, त्यस्तै छ। तर प्रभु यीशु ख्रीष्ट जब आउनु भयो नि, उहाँ के बनिनु भयो, ही बिकेम द विजडम अफ गड। उहाँ चाहिँ परमेश्वरको पावर अनि उहाँ विजडम बनिनु भयो। सो के गर्नुभयो, त्यो ह्युमन फर्मको डल्लै अब के भन्नु स्वभाव डल्लै अब यति साह्रो भ्रष्ट भत्किसकेको, नाश हुने अवस्थामा पुगेको, विनाशको लागि बनिएको जस्तै चाहिँ उहाँले के गर्नुभयो, ही कम्प्लिटली चेन्ज्ड। उहाँले सम्पूर्ण रूपमा त्यसलाई परिवर्तन गरिदिनु भयो। परिवर्तन, ही बिकेम द विजडम अफ गड। याद राखौँ, हामी यीशु ख्रीष्ट चाहिँ नि परमेश्वरको विजडम हुनुहुन्छ एन्ड अल्सो द पावर अफ गड, परमेश्वरको शक्ति पनि हुनुहुन्छ। सो यीशु ख्रीष्टले जब आफैलाई घटाउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो ठाउँसम्म पनि पुग्नु भयो। अनि त्यो कुरालाई यीशु ख्रीष्टले चेन्ज गर्नुभयो। आज म तपाईँलाई के भन्न चाहन्छु भने, गड स्टिल आज पनि यीशु ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। सो हाम्रो आफ्नै बुद्धिमा, हाम्रो आफ्नै योग्यतामा हामी भरोसा नपरौँ, तर हामी यीशु ख्रीष्टकोमा आउँ,
हाम्रो जीवनमा नै हामी आफ्नै बुद्धिमा हाम्रो आफ्नै उत्तम स्टेटमा पनि बाल्न भनेको छ। मानिस चाहिँ आफ्नो सबै भन्दाखेरि उत्तम स्टेटमा पनि परमेश्वरको अगाडि चाहिँ एउटा के हो, एउटा के नाश भएर जाने एउटा धुलो जस्तो मात्रै हो, नथिङ, केही पनि होइन भनेको छ। तर जब हामी यीशु ख्रीष्टलाई हाम्रो जीवनमा लिन्छौँ, हाम्रो जीवनमा परमेश्वरको शक्ति अनि परमेश्वरको विजडम आएको हुन्छ। अनि जब त्यो शक्ति र विजडममा हामी जिउन थाल्छौँ नि, हामी साँच्चै नै परमेश्वरको त्यो जीवन हामीबाट, यीशु ख्रीष्टको जीवन चाहिँ हामीबाट प्रतिबिम्बित हुन थाल्छ। तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीमा रह्यो भने के हुन्छ, तिमीले फल फलाउन थाल्छौ। सो यीशु ख्रीष्ट चाहिँ कहाँसम्म घट्नु भएको रहेछ भन्ने कुरालाई हामीले हेर्यौँ कि हामीले चाहिँ जीवन पाओस्, कि हामीले चाहिँ शक्ति पाओस् भनेको नै यीशु ख्रीष्ट त्यो ठाउँसम्म घट्न भएको। सो आजको बिहानी घडी हामीले ह्युमन फर्मको यो डाइमेन्सनलाई हेर्न पायौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।